नमस्कार, म प्रणय शर्मा, दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठनको सल्लाहकार। र विशेष हामीलाई तपाईँलाई बोलाउनुको उद्देश्य के थियो भनेदेखि, हाम्रो टोली सातजनाको टोली आठजनाको टोली सरी आठजनाको टोली हामी चेयरम्यान साहब र सेक्रेटरी साहबसँग कलकत्ता गएको थियौँ। त्यसमा हाम्रा प्रमुख मुख्य सल्लाहकार हाम्रा किरण बाबु पनि हुनुहुन्थ्यो। र कलकत्तामा के कसो भयो किनभनेदेखि, अस्ति तपाईँहरूले हामीलाई तपाईँलाई बोलाउँदाखेरि हामीले पेन डाउन गर्ने स्ट्राइकमा जाने थियो हाम्रो, क्या यो डिमान्ड लिएर है। र यो डिमान्डको विषयमा चाहिँ हामीले कलकत्तामा नेपाली कुराकानी गरेर आएको छौँ, एकदमै राम्रो भयो कुराकानी, क्या। अन्त विशेष चाहिँ हामीलाई चेयरम्यान साहबको मद्दतले गर्दाखेरि हाम्रो जेनरल सेक्रेटरी दीपिका बहिनी अनि हाम्रो मुख्य सल्लाहकार किरण सर उहाँहरू र चारजना उहाँहरू चाहिँ एमआइसी फिरात हाकिमलाई भेट्नुभयो। र हाम्रो कतिवटा प्रब्लम थियो क्या, किन हामीले पहिला पनि उहाँलाई एकपल्ट भेट्ने कोसिस गरेको, भेट्यौँ एकपल्ट, तर त्यस्तो टाइम दिनु सक्नु भएको थिएन, उहाँले त्यति बेला बिजी हुनुहुन्थ्यो, कोभिडको टाइम थियो। त्यसले गर्दाखेरि चाहिँ योपालि चाहिँ भेटेर झन्डै झन्डै एक घन्टा बेसी उहाँले हाम्रो गुनासो सुन्नुभयो, र त्यसमा उहाँले पोजिटिभ रेस्पोन्स दिनुभएको छ। त्यसमा जस्तै अब यो 29 जनाको थियो होइन, 29 जनाको चाहिँ मोटामोटी हामीलाई लागेको छ अर्को महिना अक्टोबरभित्रमा त्यो 29 जनाको सायद एप्रुभल आउँछ होला यहाँनिर पर्मानेन्ट स्टाफको लागि। त्यसमा चाहिँ हाम्रो माग के छ भनेदेखि, हाम्रो म्युनिसिपालिटीमा जो पनि अहिले अस्थायी कर्मचारी हुनुहुन्छ, कर्मचारी सबै विभागमा है, उहाँहरूले नै सिनियरिटी बेसिसमा पाउनुपर्छ भनेर हामीले यो कुरा डिएम साहबलाई पनि राखेको, त्यति बेला हाम्रा प्रशासक एडिएमलाई पनि राखेको, एक्जिक्युटिभ अफिसर एसडिओलाई पनि राखेको, र अहिले फिलहाल चेयरम्यानलाई पनि यही कुरा राखेको छौँ। र उहाँले पनि त्यही प्रकारले हुनुपर्छ, कोही पनि वञ्चित नहोस् भन्ने उहाँको कुरा छ। यो हामीलाई आशा पनि छ त्यो हुन्छ भनेर। अर्को अन्त पोस्ट फ्याक्ट्री एप्रुभलको थियो है, सरकारी नियुक्ति पत्र, त्यो पनि हामीलाई मिनिस्टरले भन्नुभएको छ तपाईँहरू नसुताउनुहोस्, दार्जिलिङलाई हामीले स्पेसल उसमा हेरेको छौँ, र त्यो पनि फेस वाइज हामी कानुन मुताबिक हाम्रो एक्टमा के छ त्यही मुताबिक हामी त्यसको पनि समाधान गरिदिन्छु भन्ने उहाँले हामीलाई आश्वासन दिनुभएको छ। यो कहिलेसम्मको डेडलाइन चाहिँ उहाँले डेडलाइन दिनुभएको छैन, किनभने यो पोस्ट फ्याक्ट्री एप्रुभलको 1993 जुन चाहिँ बिएम एक्ट छ त्यसबाट हेर्दै गर्छु भन्नुभएको छ उहाँले। सायद त्यसमा टाइम लाग्छ होला, तर हाम्रो चाहिँ एउटा युनियनको सङ्गठनको माग के छ भनेदेखि, जो पनि रिटायर भएर जानेहरू छन्, जो पनि अहिलेसम्म सरकारी सहुलियतबाट पाउनुपर्ने सहुलियतबाट वञ्चित हुनुहुन्छ उहाँहरू, उहाँहरूको पहिला काम गरिदिनुहोस्। हामी रिटायर अब कतिजना छ, अब आउनु आँटेको रिटायर हुनेहरूको पनि त्यसमा उहाँहरूको काम गरिदिनुहोस् होइन, जसको टाइम छ रिटायर हुने उहाँहरूको फेस वाइस गरिदिनुहोस् भन्ने हाम्रो यो सङ्गठनको माग छ। र उहाँहरूले यो बुझिदिनु भएको छ, सुनिदिनु भएको छ, पक्का पनि उहाँहरूले रिटायर पहिला जो जो भएर अहिलेसम्म केही नपाउने छ, पेन्सन नपाउने, ग्रेच्युटी नपाउने, उहाँहरूको गरिदिन्छु भन्नुभएको छ उहाँले। भनेपछि अब बडा तपाईँहरूको यो जुन चाहिँ पेन डाउनको स्ट्राइकको कुरा घोषणाहरू गरिराख्नु भएको थियो, योबाट आजबाट चाहिँ तपाईँहरूको यो स्थगित रह्यो, स्थगित होइन, यसलाई हामी ड्रपै गर्दैछौँ, यो ड्रपै गर्दैछ। अन्त चाँडोभन्दा चाँडो अब दार्जिलिङ नगरपालिकाले 1994 एउटा स्टाफ पाठन पठाउनु भएको छ, त्यसमा हामीले खोज्यौँ त्यो फाइल कहाँ पुग्यो भनेर। लक्कीली हाम्रो प्रेसिडेन्ट अनुप लामाले खोज्दै जाँदा 1997 स्टाफ प्याटर्न चाहिँ त्यहाँ पायो, दार्जिलिङ नगरपालिकाले पठाएको है। त्यसकै आधारमा हाम्रो सेक्रेटरी सरले भन्नुभएको छ हामी इमिडिएटली यसको लागि काम गर्छु भनेर भन्नुभएको छ। कतिजना जस्तो समस्या हेर्नुहोस्, 120 पोस्ट फ्याक्ट्री एप्रुभलको कर्मचारीहरूको होइन, जो चाहिँ भुक्तभोगी छन् अहिलेसम्म, उहाँहरूको अब आशा छ यो युनियनमाथि उहाँहरूको भरोसा रहेछ है। र उहाँहरूले हामीलाई अस्ति हाम्रो शुक्रबार भएको मिटिङ सन्चबार पनि उहाँहरूले हामीलाई बधाई दिनुभयो, हल्ला भइहालेछ दार्जिलिङमा हाम्रो कर्मचारीहरू बिचमा होइन, तपाईँहरूको मिटिङ राम्रो भएछ, एकदम बधाई दिनुभयो। र यस्तै अब अरू डेली वेजेस 300+ हाम्रो डेली वेजेस छ होइन, उहाँहरूको पनि आशा छ कि हाम्रै दार्जिलिङ नगरपालिका कर्मचारी अस्थायी कर्मचारीहरूकै उहाँहरूको पनि आशा छ कि यो युनियनले केही गरिदिनुहुन्छ भनेर। सुन्नुमा आइरहेको छ तपाईँहरूको नगरपालिकाभित्र नै दुईवटा युनियनहरू चलिरहेछ है, यो के कस्तो छ यो हेर्नुहोस्। अहिले हाम्रो के छ भनेदेखि, हाम्रो एउटा यो युनियनले है उहाँहरूलाई नछुइकन, उहाँहरूको कामकाजलाई नछुइकन हामीले हाम्रो जति सक्दो हाम्रो बलबुतामा के गर्न सक्छौँ त्यही खालि गर्दैछौँ। उहाँहरूको अब हामीलाई उहाँहरूले साइलेन्ट सपोर्ट गर्नुहुँदैछ हामीलाई, तपाईँहरू अगाडि बढ्नुहोस्, हामी कुनै पनि रुकआउट हाल्दैनौँ, हडल्स हुँदैनौँ भन्नुभएको छ उहाँहरूले। तपाईँहरूको अब कार्यक्रम के रहन्छ हेर्नुहोस्, एउटा सबसे ठुलो कुरो यो सङ्गठनको तागत है, हाम्रो सेक्रेटरी सरको दिमाग र चेयरम्यान सरको साहसले गर्दाखेरि हामी यो 5 वर्षभित्रमा नगरपालिका कर्मचारीहरूको हामी समस्या समाधान गर्ने
एकदम अटोट हामीले उस गरेको छौँ, कसम खाएको जस्तो छौँ। धन्यवाद।